यहाँबाट होइन पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङको लागि सबभन्दा इम्पोर्टेन्ट चाहिने चिज भनेको पोजिटिभ फिलिङ्स हो। यहाँबाट फिलिङ्स पोजिटिभ यदि तपाईँको जीवनमा आइदियो भने, यहाँबाट पोजिटिभ फिलिङ्स आइदियो भने त यसको काम बन्द। मित्र, जुन स्कुलमा पोजिटिभ थिङ्किङको च्याप्टर पढाइन्छ भने किताबभन्दा पहिला उसलाई ओम च्यान्टिङ गराइदिइहाल्नुहोस् विद्यार्थीलाई प्र्याक्टिकल्ली, अनि पुस्तक पढाउनु होला। ओमले तपाईँको फिलिङ्सलाई, तपाईँको शरीरको केमिस्ट्रीलाई यसरी चेन्ज गरिदिन्छ कि तपाईँलाई पुरै पोजिटिभ फिलिङ्समा लाग्दिन्छ। सकभर काँचा सलादहरूमा प्रशस्त फाइबर पाइन्छ। मित्र, हामी पोजिटिभ जीवनशैलीका कुरा गर्दैछौँ नि, सकारात्मक जीवनशैलीको। आज हाँस्दाखेरि खुसी भएर पागल जसरी होइन एनी टाइम। मजा आउँछ यो आसन गर्दाखेरि। भित्र साह्रै मजा आउँछ। स्वास्थ्य, शान्ति, समृद्धि, आनन्द, हरेक प्रगतिसँग श्वास जोडिएको हुन्छ। 21 दिन, मात्र 21 दिन यो श्वास क्रिया गरेर हेर्नुहोस् त मित्र, 100% म लेखेर दिन्छु। यदि श्वाससँग जोडिएपछि तपाईँको जीवनमा तपाईँले अधिकांश परिवर्तन पाउनु भएन भने यो चिजलाई नोट गरेर राख्नुहोस्, हाइलाइट गरेर राख्नुहोस्। म मिडिया पेसा र योग पेसा नै छोडिदिन्छु। ल, मजा आउँछ मित्र। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। र आज पनि यो बिहानीको समयमा शीतल हावासँगै, चराहरूको चिरबिर आवाजसँगै, सूर्यको कलिलो लालीसँगै यहाँहरूसँग यौगिक भेटघाट गर्नको लागि हामी आइसकेका छौँ। कार्यक्रम हेल्थ एन्ड लाइफ लिएर प्राइम टेलिभिजनको स्क्रिनबाट यतिखेर तपाईँ हामीलाई हेरिरहनु भएको छ। र स्वस्थ रहनको लागि, खुसी रहनको लागि, आनन्दित रहनको लागि, क्रिएटिभ रहनको लागि, समृद्ध हुनको लागि हेल्थ एन्ड लाइफ कार्यक्रम यहाँहरूको माझमा नियमित बिहान 6 बजेदेखि 7 बजेसम्म जोडिने गर्छ। र आज पनि हामी आइसकेका छौँ। म छु सिमोन नेउपाने र सदा जस्तै यतिखेर निशाजी हुनुहुन्छ हाम्रो माझमा, योग मोडल, योग गोल्ड मेडलिस्ट। र सबैजना भन्ने गर्छन् मान्छेहरू, पोजिटिभ थिङ्किङ। आज अलिकति आजको योगमा हामी पोजिटिभ थिङ्किङका कुरा गर्दै गर्दै अगाडि बढ्छौँ। वास्तवमा कसरी आउँछ त पोजिटिभ थिङ्किङ? जसरी हामीलाई स्कुलमा सकारात्मक सोच्नुपर्छ, घरमा पोजिटिभ थिङ्किङ राख्नुपर्छ, साथीभाइले सकारात्मक सोच, हर कोहीले पोजिटिभ थिङ्किङ राख, सकारात्मक तरिकाले सोच भनेको भनाइ गर्दा गर्दै त हामीले त्यसरी उहाँहरूले भनेको कुरा अनुसार गाइड हुँदा जब पोजिटिभ थिङ्किङ गर्न थाल्छौँ, त्यो फेक पोजिटिभ थिङ्किङ, आर्टिफिसियल पोजिटिभ थिङ्किङ हुन्छ। त रियल पोजिटिभ थिङ्किङ त्यहाँ हुँदैन मित्र। त आर्टिफिसियल पोजिटिभ थिङ्किङले लङ लास्टिङ समयसम्म काम गर्दैन। आर्टिफिसियल पोजिटिभ थिङ्किङ जब आउँछ, अगाडि भएका घटनालाई हामी सकारात्मक तरिकाले हेर्न थाल्ने, सकारात्मक तरिकाले सोच्न थाल्ने, त्यो हुँदा हामी जबरजस्ती माइन्डलाई त्यसमा डाइभर्ट गर्न थाल्छौँ। यसले अर्को मानसिक समस्या, यसले अर्को मानसिक रोग चाहिँ निम्ताइदिन सक्छ। त्यसकारणले गर्दा पोजिटिभ थिङ्किङ यदि साँच्चै नै राख्ने हो, सकारात्मक जीवनशैली बाँच्ने हो भने यहाँबाट बन्द गरिदिइहालौँ। पहिला जबरजस्तीको पोजिटिभ थिङ्किङलाई बन्द गरिदिउँ। फोर्सफुल्ली जबरजस्ती त्यसलाई पोजिटिभ वेमा ढाल्न थाल्नुभयो भने यो माइन्ड झन् डिस्टर्ब भइदिन्छ। त्यसकारणले गर्दा यहाँबाट होइन पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङको लागि सबभन्दा इम्पोर्टेन्ट चाहिने चिज भनेको पोजिटिभ फिलिङ्स हो। यहाँबाट फिलिङ्स पोजिटिभ यदि तपाईँको जीवनमा आइदियो भने, यहाँबाट पोजिटिभ फिलिङ्स आइदियो भने त यसको काम बन्द। मित्र, यसले जबरजस्ती गर्नै पर्दैन। यता हेरे वाउ, उता हेरे वाउ, यता हेरे आहा, उता हेरे आहा। जब फिलिङ्स पोजिटिभ भइदिन्छ, थिङ्किङ चाहिँदैन। हर चिजलाई तपाईँ सकारात्मक देख्न थाल्नुहुन्छ, हर चिजलाई तपाईँ सकारात्मक बुझ्न थाल्नुहुन्छ, हर चिजसँग प्रेम भइदिन्छ, हर चिजसँग तपाईँको सम्बन्ध बलियो भइदिन्छ। त्यसकारणले गर्दा पोजिटिभ फिलिङ सबभन्दा इम्पोर्टेन्ट छ। पोजिटिभ फिलिङ्स जब आउन थाल्छ अनि पोजिटिभ थिङ्किङ अटोमेटिक द रियल पोजिटिभ थिङ्किङमा जानुहुन्छ। फेक पोजिटिभ थिङ्किङ यहाँबाट सिद्धिन्छ अनि त रियल पोजिटिभ थिङ्किङको बाटोमा तपाईँ अगाडि बढ्नुहुन्छ। त पोजिटिभ फिलिङ्स फेरि कसरी आउँछ त?
थिङ्किङको लागि त फिलिङ्स चाहियो। त फिलिङ्स आउँछ तपाईँको द रियल पोजिटिभ एटिच्युडबाट। पोजिटिभ हरकतहरू जब तपाईँले गर्न थाल्नुहुन्छ, पोजिटिभ क्रियाकलापहरू गर्न थाल्नुहुन्छ, अनि तपाईँको फिलिङ्स पोजिटिभ भइदिन्छ। त्यो अब पोजिटिभ फिलिङ्सको लागि अब पोजिटिभ एटिच्युड कसरी हुन्छ त पोजिटिभ सकारात्मक जीवनशैली, योग नियमित गर्नु पर्यो। ध्यान नियमित रूपमा तपाईँले नियमित ध्यान गर्न थाल्नुभयो भने ध्यानका प्रोसेसले, ध्यानको माध्यमबाट तपाईँको शरीरलाई यसरी क्लिन्जिङ गरिदिन्छ कि दिमागदेखि, मनदेखि, मुटुदेखि, पेटदेखि, श्वासदेखि हरेक चिजका नेगेटिभ विकारलाई जब फालिदिन्छ यो पोजिटिभ एक्टिभिटिजले, अनि त्यसपछि तपाईँको हरकत, तपाईँको एक्टिभिटिज पनि पोजिटिभ भइदिन्छ, इमोसन पोजिटिभ भइदिन्छ, तपाईँको फिलिङ्स पोजिटिभ भइदिन्छ, अनि थिङ्किङ पनि पोजिटिभ भइदिन्छ। त आउनुहोस् मित्र, आज हामी यही विषयमा कुरा गर्दै गर्दै आजको सेसनलाई अगाडि बढाउँछौँ। सबभन्दा सुरुमा हामी ओम क्रियाबाट अगाडि बढ्छौँ। दुवै हातलाई ज्ञान मुद्रामा, अथवा तपाईँलाई सहज भयो भने जसरी बुद्धले यो मुद्रामा प्राय बस्नुहुन्थ्यो, यो मुद्रामा पनि बस्न सक्नुहुन्छ। विभिन्न मुद्रा छन्, यो मुद्रा छन्, यी मुद्रामा बस्न सक्नुहुन्छ, यी मुद्रामा, यी मुद्रामा, यी मुद्रामा, यसरी हरेक मुद्राबाट तपाईँ बस्न सक्नुहुन्छ। त आउनुहोस् आज पनि हामी ज्ञान मुद्राबाटै अगाडि बढौँ। गहिरो श्वास तानौँ र अ उ म उच्चारण हुन जरुरी छ। तीनवटा अक्षरहरू, अ हृदयलाई कम्पन गराउँछ, उ गर्दनलाई कम्पन गराउँछ, मले तपाईँको तेस्रो नेत्रलाई, निधारको बीच भागलाई कम्पन गराउँछ। गहिरो श्वास तानेर श्वास छोड्दै गहिरो श्वास तानेर बिस्तारै हातमा न्यानो स्पर्श लगाउँदै हामी बिस्तारै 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 आँखा खोल्न सक्छौँ। त मित्र, ओम उच्चारण गर्दै गर्दा हामी सूक्ष्म व्यायामको नि आज अलिकति बसेरै गर्दै गरौँ। ओम उच्चारण गर्दै गर्दा तपाईँको शरीरमा आउने फिलिङ्सलाई तपाईँले निकै नजिकबाट निहाल्ने कोसिस गर्नुहोस्। सूर्यको ध्वनिलाई नासाका वैज्ञानिकले कम्पाइल गरेर सुने, घन्टौँसम्म सूर्यको ध्वनिलाई रेकर्ड गरे। सूर्यको ध्वनिलाई रेकर्ड गरेर सुन्दाखेरि सूर्यको ध्वनिबाट आउने आवाज पनि सूर्यको ध्वनि, हेर्नु, सूर्यको आवाज हुन्छ, राउन्ड राउन्ड गोलो गोलो सूर्यको आवाज हुन्छ र सूर्यको आवाजलाई रेकर्ड गरेर सुन्दाखेरि त्यसबाट ओम आवाज नै भेटियो। अनि पृथ्वीको आवाज, ब्रह्माण्डले कस्तो आवाज निकाल्छ, अब अपोजिट साइड, ब्रह्माण्डले कस्तो आवाज निकाल्छ, पृथ्वीले कस्तो आवाज निकाल्छ भनेर पनि यसका आवाजलाई रेकर्ड गरेर कम्पाइल गरेर सुनियो। यो आवाज पनि तपाईँको हेर्नुहोस्, ब्रह्माण्डको तरङ्ग एउटै छ, सूर्यको तरङ्ग एउटै छ, र हामीले यही तरङ्गमा ओमको ध्वनि मिसाइदिँदा जति फ्रिक्वेन्सी सूर्यले उत्पादन गर्छ, जति मेगा हर्ज, जति हर्ज पावर सूर्यले उत्पादन गर्छ, पृथ्वीको पनि हर्ज पावर सेम छ, र मान्छेले ओम उच्चारण गर्दा शरीरबाट निक्लिने फ्रिक्वेन्सी पनि सेम भइदिन्छ। खुट्टालाई अगाडि पछाडि। त यो सूर्यको तरङ्ग, पृथ्वीको ब्रह्माण्डको तरङ्ग र मान्छेको शरीरबाट ओम उच्चारण गर्दा निक्लिने तरङ्ग एउटै भइसकेपछि तपाईँलाई ब्रह्माण्डको पुरा आनन्द, पुराका पुरा आनन्द प्राप्त गर्न थाल्नुहुन्छ। अर्को खुट्टा। मित्र, नियमित रूपमा दिनको मिनिमम पनि, न्यूनतम पनि 5 मिनट, बढीमा आधी घन्टासम्म तपाईँले ओम उच्चारण गर्नुभयो भने 100% ठोकुवाका साथमा लेखेर दिन्छौँ हामी। दुवै खुट्टा
डिप्रेसनमा गएका मान्छे जसलाई सुसाइडल थिङ्किङ आउँछ, आत्महत्याको दर दुनियाँबाट घट्दिन्छ मित्र। रेगुलर ओम उच्चारण गर्ने मान्छेलाई कहिले पनि आत्महत्या गर्ने फिलिङ्स त आउँदैन, किनकि ओम उच्चारण गर्दा शरीरबाट यस्ता भाइब्रेसन निस्किन्छन् कि तपाईँको शरीरलाई पुरै पोजिटिभ, पुरै सकारात्मक र पुरै तपाईँलाई आनन्दित गराइदिन्छ। र आनन्दित मान्छेले कहिल्यै पनि सुसाइड गर्दैन मित्र। दुवै खुट्टालाई फट्याइदिउँ, दुवै हातलाई मोड्दै दायाँ बायाँ गरिराखौँ। निशाजीलाई ध्यान दिएर हेर्नु होला। त मित्र, ओम उच्चारण गर्दै गर्दा यति सकारात्मक ऊर्जा तपाईँको शरीरमा भरिन्छ। ओम उच्चारण गर्दै गर्दा तपाईँको भाइब्रेसन यति पोजिटिभ भइदिन्छ शरीरमा कि कहिल्यै पनि तपाईँलाई नेगेटिभ फिलिङ्ससम्म पुग्नै दिँदैन। त फिलिङ्सलाई यति पोजिटिभ बनाइदिन्छ। अब अगाडि पछाडि गरौँ, शरीरलाई खुट्टा जोडेर गरिदिउँ। त यति तपाईँलाई पोजिटिभ बनाइदिन्छ ओम उच्चारणले। तपाईँको फिलिङ्सलाई मनैदेखि पोजिटिभ बनाइदिएपछि तपाईँलाई थिङ्किङ पोजिटिभ राख्नको लागि, सकारात्मक सोच्नको लागि यसले महत्त्वपूर्ण काम गरिदिन्छ। त सकारात्मक जीवनशैली बाँच्न चाहनुहुन्छ भने सुरुवात चाहिँ ओमबाटै गर्नु पर्यो। एउटा बहुत महत्त्वपूर्ण टिप्स छ मित्र, बहुत महत्त्वपूर्ण कुरा छ। अब दायाँ बायाँ शरीरलाई एकदमै महत्त्वपूर्ण कुरा के छ भने, जसले आफ्नो बालबच्चालाई ए छोरा ए छोरी त पोजिटिभ जीवन बाँच्नुपर्छ, सकारात्मक सोच्नुपर्छ। जुन शिक्षकले स्कुलमा आफ्ना विद्यार्थीलाई पोजिटिभ थिङ्किङको बारेमा च्याप्टर पढाउँछ, याद राखौँ, जुन स्कुलमा पोजिटिभ थिङ्किङको च्याप्टर पढाइन्छ भने किताबभन्दा पहिला उसलाई ओम च्यान्टिङ गराइदिइहाल्नुहोस् विद्यार्थीलाई प्र्याक्टिकल्ली, अनि पुस्तक पढाउनु होला। ओमले तपाईँको फिलिङ्सलाई, तपाईँको शरीरको केमिस्ट्रीलाई यसरी चेन्ज गरिदिन्छ कि तपाईँलाई पुरै पोजिटिभ फिलिङ्समा लाग्दिन्छ। अनि पोजिटिभ फिलिङ्स आइसकेपछि त थिङ्किङ भनेको कुरा त सेकेन्डरी कुरा हो। त्यो थिङ्किङ त आफै आइहाल्छ मित्र। त थिङ्किङ ठुलो कुरो होइन मित्र, पोजिटिभ थिङ्किङ ठुलो कुरो होइन। जब ओम उच्चारण गरेपछि फिलिङ्स पोजिटिभ भइदिन्छ, त्यसपछि त जहाँ पनि पोजिटिभ सब पोजिटिभ। ओके, अब शरीरलाई हामी दायाँ बायाँ मोड्दिउँ मजाले मनैदेखि मन लगाएर हामी यतिखेर सूक्ष्म व्यायाम गरिरहेका छौँ मित्र। यो योग आसन होइन, यो सूक्ष्म व्यायाम हो। जिउ चलेपछि व्यायाम हुन्छ, नचलेपछि आसन हुन्छ। अब पलेटी कसेर बसौँ। अब हातका औँलाहरूबाट अनि मित्र, अब यहाँ खानपानको कुरा पनि छ। जस्तै पोजिटिभ थिङ्किङका लागि पोजिटिभ फिलिङ्स चाहियो। पोजिटिभ फिलिङ्स कसरी आउँछ भन्ने कुरा पनि मैले यहाँलाई बताइरहेको छु। सँगसँगै पोजिटिभ फिलिङ्स अब कसरी आउँछ भने तपाईँले खानपानमा जे भित्र पठाउनुहुन्छ बाहिर त्यही निस्किन्छ। त जस्तो आहार व्यवहार त्यस्तै व्यवहार पनि भनिन्छ। तपाईँको व्यवहारलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने, तपाईँको इमोसनलाई सकारात्मक बनाउन चाहनुहुन्छ, तपाईँका एक्टिभिटिजलाई सकारात्मक बनाउन चाहनुहुन्छ भने हात तलमाथि गर्दै जे तपाईँले भित्र पठाउनुहुन्छ त्यस्तै बाहिर फर्किन्छ। त फुड म्यानेजमेन्ट, सकारात्मक चिज खानु पर्यो। सकारात्मक चिज खाने भन्ने बित्तिकै कुन चिजलाई सकारात्मक मान्ने त, कुन खानालाई सकारात्मक मान्ने? जुन खाना दूषित छैनन्, जुन खाना फोहोर छैनन्, जुन खानामा प्रशस्त फाइबर छ, जुन खानामा प्रशस्त भिटामिन छ, जुन खानामा प्रशस्त आइरन छ, जुन खानामा प्रशस्त प्रोटिन छ, जुन खानामा जिङ्क छ, जुन खानामा ओमेगा छ, जुन खानामा भिटामिन B12 छ, जुन खानामा नेचुरल फ्याट छ, अननेचुरल फ्याट होइन मित्र। जस्तै अननेचुरल फ्याट भन्ने बित्तिकै जीव जनावरका बोसोमा पाइने फ्याट, अननेचुरल फ्याट। अब हातलाई तलमाथि
त्यसै गरी दुध दहीबाट आउने पनि फ्याट यो बनाइएको निकालिएको फ्याट हो। एकदम प्राकृतिक फ्याट खान चाहनुहुन्छ भने जस्तै तिलमा आलसमा पाइने फ्याटहरू जसले तपाईँलाई साँच्चै नै निरोगी बनाउँछ। काजु बदामहरूमा पाइने फ्याटहरू, गेडागुडीमा पाइने ड्राई फ्रुट्सहरूमा, तिलमा आलसमा पाइने फ्याटहरू। जस्तै घिउ पनि खान सकिन्छ। अब दायाँ बायाँ घिउ कसरी खान सकिन्छ त? घिउ धेरै खायो भने विष भइदिन्छ। एउटा भनाइ नै छ नि, हेर्नुहोस् त मलाई, एउटा भनाइ नै छ नि, 1 चम्चा घिउ आई लभ यु। 1 चम्चा घिउ आई लभ यु। 1 चम्चा घिउ आई लभ यु। यानी कि 1 चम्चा घिउ खायो भने आई लभ यु हुन्छ। अब राउन्ड राउन्ड घुमा हातलाई। 1 चम्चा घिउ खायो आई लभ यु। 2 चम्चा घिउ खायो जिउ कि जिउ हुन्छ। भागाभाग हुन्छ। त्यही भएर अब अर्को हात, 1 चम्चा घिउ खानुहोस्। 1 चम्चा घिउले तपाईँलाई दिनुपर्ने फ्याट प्रशस्त दिन्छ। 1 चम्चा घिउ आई लभ यु। आई लभ यु सर। 1 चम्चा घिउलाई माया गरेर 1 चम्चा घिउ आई लभ यु भनेर खानुहोस् खानासँग, तर धेरै नखानुहोस्। अब गर्दनलाई बिस्तारै बिस्तारै घुमाउँ। राउन्ड राउन्ड राउन्ड, राउन्ड राउन्ड राउन्ड, राउन्ड राउन्ड राउन्ड। अनि मैले खानाका कुरा गरिरहेको छु। सकभर काँचा सलादहरूमा प्रशस्त फाइबर पाइन्छ मित्र। हामी पोजिटिभ जीवनशैलीका कुरा गर्दैछौँ नि, सकारात्मक जीवनशैलीको आज, होइन? सकारात्मक जीवनशैली यदि बाँच्ने हो भने हामीले पोजिटिभ थिङ्किङबाट सुरु गरौँ। पोजिटिभ थिङ्किङ कसरी आउँछ भनेर अब अपोजिट साइडबाट घुमाउँ। पोजिटिभ थिङ्किङ आउँदो रहेछ पोजिटिभ फिलिङ्सबाट। फिलिङ्स पोजिटिभ चाहिने रहेछ। पोजिटिभ फिलिङ्सका लागि पोजिटिभ एटिट्युडहरू चाहिने रहेछ र पोजिटिभ एटिट्युड इमोसनका लागि पोजिटिभ सकारात्मक खानेकुराहरू पनि खानुपर्ने रहेछ। अब दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ, दायाँ बायाँ। अब अगाडि पछाडि, पछाडि अगाडि, पछाडि अगाडि, पछाडि अगाडि, पछाडि अगाडि। अब अलिकति अनुहारलाई पनि गरौँ। अनुहारका बेसरी खुम्चाउँदै फुलाउँदै अनुहारलाई एकदम मजाले हेर्नु होला। जोडले खुम्चाउने फुलाउने ताकि तपाईँको अनुहारको सुन्दरतालाई सधैँ बरकरार राखोस्। अनुहारमा चाया पुत्तो डन्डी फोरका समस्याहरू आउन नदियोस्। बुढेसकालसम्म पनि कसैले कति वर्ष 60 वर्ष पुग्दाखेरि पनि चाहिँ कति वर्ष हुनुभयो भन्दा 40 भन्दा पत्याउने गरी। भोलि उमेरका बारेमा कुरा गरौँला मित्र। 60 का मान्छेलाई पनि 40 मा ल्याउन सकिन्छ उमेर। भोलि त्यो विषयमा कुराकानी गरौँला। अब अनुहारको गरौँ। जोडले खुम्चाउँ, फुलाउँ, जोडले खुम्चाइदिउँ, पचक पचक हुने गरी फुलाइदिउँ, जोडले खुम्चाउँ, फुलाइदिउँ, अझै खुम्चाइदिउँ, फुलाइदिउँ। रिल्याक्स। अब गहिरो श्वास लिँदै गहिरो श्वास तान्दै, गहिरो श्वास लिने गहिरो श्वास छोड्ने, गहिरो श्वास लिने गहिरो श्वास छोड्ने, गहिरो श्वास लिने गहिरो श्वास छोड्ने। ताउन्सभित्र अब हामी योगासनमा जानको लागि शरीरलाई तयार राखिसकेका छौँ। अब हामी योगासनमा प्रवेश गर्दैछौँ। योगासनमा प्रवेश गर्नुभन्दा अगाडि फेरि एकचोटि हामी दिल खोलेर हाँस्छौँ मजाले। किनकि हाँस्नु भनेको, हाँसोको विज्ञान मैले हिजो अस्ति पनि चर्चा गरिसकेका छु। जब हाँस्न थाल्छौँ आफ्नो शरीरमा त परिवर्तन पाउँछौँ, समाजमा पनि परिवर्तन पाउन थाल्छौँ। जब म हाँस्छु मेरो समाज परिवर्तन हुन्छ। जब समाज हाँस्छ देश परिवर्तन हुन्छ। हाँस्दाखेरि खुसी भएर पागल जसरी होइन, एनी टाइम हाँस्दाखेरि मन खुसी हुनु पर्यो। हाँस्ने भनेको एनी टाइम। अघि मैले भने नि आर्टिफिसियल पोजिटिभ थिङ्किङ होइन, त्यसै आर्टिफिसियल हाँसो होइन। मनलाई खुसी बनाएर हाँस्दैछु नि, आहा म हाँस्दैछु, फिलिङ्स पोजिटिभ आउनु पर्यो। त्यही मित्र स्वास्थ्यका हिसाबले
शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्यका हिसाबले हाँसो अत्यन्तै लाभकारी छ। त मजाले यतिकै बस्दा तपाईँलाई हाँसो उठ्न नसक्छ। त्यसैले दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, दायाँका मान्छे हेर्नुहोस्, बायाँका मान्छे हेर्नुहोस्, डाइरेक्टरज्यूले हेर्नुहोस्, यसरी तलमाथि टाउको हल्लाउँदै हुनुहुन्छ। हाम्रा क्यामेराका मित्रहरू बेदजी, हाम्रो अनिलजी, अब कतिखेर सिमनजी हाँस्नुहुन्छ भनेर हेरिरहनु भएको छ। सिमनजी हाँस्नुभयो भने त हामी पनि मनमा नै हाँसौँला भन्ने सोचिरहनु भएको छ। निशाजीले पनि त्यही सोचिरहनु भएको छ, हो कि होइन निशाजी, होइन? कतिखेर मौका पाउँला र हाँसौँला भनेर बस्नु भएको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, हाँस्न थालिसक्नु भयो अरू। मनमा उटपटाङ कल्पना गरिरहनु भएको छ होला, हाँस्न के लाग्यो भनेर उहाँहरू। ओए बाबा, all right. ओके, तर हाँस्नु र रुनुको बारेमा त हामीले हाँस्यो भने समाजले उत्ताउलो भन्छ। हेर्नुहोस् मित्र, रोयो भने समाजले नामर्द भन्छ। हाँस्यो भने उत्ताउलो, रोयो भने नामर्द। अरे यार, मैले सित्तैमा चाहिँ स्वस्थ रहने औषधि खाइरहेको छु, जुन औषधि त समाजले चिनेको छैन। मेरा पीडा, मेरा डिप्रेसन, मेरा फ्रस्ट्रेसन, मेरा जलन, मेरा ईर्षा, मेरा डाहा, मेरा लोभ, मेरा क्रोध सबैलाई शान्त गर्नको लागि म रोइदिन्छु। समाजले नामर्द भनिदिन्छ। म आफ्नो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, मेरो क्रिएटिभिटी बढाउनको लागि म हाँस्दिन्छु। समाजले उत्ताउलो भनिदिन्छ। बा, अरे यो कुनै तरिका हो? फेरि पनि सरदेव गुरुदेवको एउटा लाइन छ, डाक्टर योगी विकासानन्दज्यूको, समाजसँग के कुरा म कालसँग लड्छु है। समाजसँग के कुरा म कालसँग लड्छु है, तिमी खुसी हुन्छौ भने 1000पल्ट मर्छु है। खुसी हुनु नै सबभन्दा ठुलो कुरो हो मित्र। समाजले जेसुकै भनोस्, हाँस्न मन लाग्छ, दिल खोलेर हाँस्दिनुहोस्। परे पछि हेर्नु, समाजसँग हेर्दै गर्नुलाई पछि रुन मन लाग्छ भने दिल खोलेर रोइदिनुहोस्। समाजले जेसुकै भन्नुहोस्, कहिल्यै पनि तपाईँ रोगी हुनै पर्दैन। मजाले हाँस्दिनुहोस्, मजाले रोइदिनुहोस्। त आउनुहोस् मित्र, अब हामी योगासनमा, पहिलो योगासनमा प्रवेश गरौँ। हामी आज सुतेर केही योगासन गर्छौँ, उठेर केही योगासन गर्छौँ, सुतेर र बसेर हामी केही आसन गर्छौँ। त पहिलो योगासन हामी मजाले, हेर्नुहोस्, मजाले सुतौँ, मजाले सुतौँ, सर्लक्क सुतौँ। र यो हातलाई मित्र, हेर्नुहोस्, मेरो हात ध्यान दिएर हेर्नुहोस्, यो हातलाई मुट्ठी कसेर, यो हातलाई मुट्ठी कसेर, अझ म तपाईँलाई सजिलो होस् भनेर साइडबाटै देखाइदिन्छु। निशाजीले तेर्सो परेर देखाउनुहुन्छ, म साइडबाट देखाउँछु। हेर्नुहोस् मित्र, यो हातलाई मुट्ठी कसेर, हातलाई पिठ्युको तल, दुवै पिठ्युको तल सपोर्ट दिएर राखिदिनुहोस्, तर हिपको तल, अनि कुइनाका भागले ढाडभन्दा मुनि सपोर्ट दिने र टाउकोलाई हल्का उठाउने, खुट्टालाई हल्का उठाउने। पहिलो आसन, श्वासलाई सामान्य, शरीर पुरै भाइब्रेसन भएर काँप्छ मित्र। हेर्नुहोस्, सामान्य रूपमा श्वास लिने, सामान्य रूपमा श्वास 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, जति सक्नुहुन्छ होल्ड गर्नुहोस्। पेटमा कम्पन हुन्छ, पेट घट्छ। बिस्तारै छोडौँ। गहिरो श्वास लिँदै, गहिरो श्वास छोड्दै, सामान्य रूपमा श्वास लिउँ, सामान्य रूपमा श्वास छोडौँ।
शरीरलाई बिल्कुल रिल्याक्स शिथिल हुन दिनुहोस्, शरीरलाई बिल्कुल आनन्दित हुन दिनुहोस्, शरीर बिल्कुल आनन्दमा छ, आनन्दको महसुस गर्नुहोस्, शरीर बिल्कुल आनन्द छ। प्रत्येक योगासन गर्दाखेरि मन आनन्द भयो भने नि मित्र, मन आनन्द भएपछि फिलिङ्स पनि आनन्दको हुन्छ र तपाईँको फिलिङ्स आनन्द भयो भने पोजिटिभ थिङ्किङ त मैले भने नि फेक पोजिटिभ थिङ्किङमा जाँदै नजानुहोस् मित्र। समाजलाई यही एउटा च्यालेन्ज दिनुहोस् कि तपाईँ म कहिल्यै पनि फेक पोजिटिभ थिङ्किङमा जाँदिनँ। स्कुलले मलाई पोजिटिभ थिङ्किङ जबरजस्ती गरायो होइन, परिवारले मलाई जबरजस्ती गरायो, त्यो जबरजस्तीको पोजिटिभ थिङ्किङले अर्को साइकोलोजिकल प्रब्लम ल्याउँछ। रियल पोजिटिभ थिङ्किङ भनेको फिलिङ्सबाट, मनलाई फिलिङ्सलाई पोजिटिभ बनाउँछु। अब दोस्रो आसन हामी गरौँ। शरीरलाई हामी दुई तरिकाबाट उठाउँछौँ। पहिलो खुट्टालाई बिल्कुल सिधा, हामी बिल्कुल खुट्टालाई सिधा उठाइदिउँ, बिल्कुल सिधा उठाइदिउँ खुट्टालाई। र हामी द्विपक्षीय आसन, अनि त्यसपछि खुट्टालाई बिस्तारै साइडमा लगिदिउँ उठाएर, र हेर्नुहोस् खुट्टा साइडमा जान्छ। ध्यान दिएर हेर्नु होला, म अगाडिबाट यो आसन देखाउँछु, निशाजीले साइडबाट देखाउनुहुन्छ। बिस्तारै उठाएर खुट्टालाई ठक्क सिधा लगेर छोडिदिनु, यतिकै राखिदिनुहोस्। अब जति सेकेन्डसम्म सक्नुहुन्छ त्यति सेकेन्डसम्म यो आसनलाई होल्ड गरिदिनुहोस्। अब बिस्तारै ब्याक टु सेम अवस्थामा उठाएर तल राखिदिनुहोस्। अब यो आसनलाई अर्कोपट्टिबाट शरीरलाई द्विपक्षीय आसन गराइरहेको छ, बिस्तारै उठाएर सर र साइडमा राखिदिनुहोस्। साइडमा राखिदिनुहोस्। पालै पालो गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै, सामान्य रूपमा गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। त आज यहाँलाई लागिरह होला आजको कार्यक्रम हेरेर चाहिँ योगसँग जोडिएपछि, ध्यानसँग जोडिएपछि सकारात्मक जीवन बाँच्न सजिलो हुने रहेछ। पढेको ज्ञान भने पनि, शिक्षाले भन्दा पनि मान्छे ज्ञानले परिवर्तन हुन्छ। जबसम्म ज्ञान आउँदैन नि मित्र, तबसम्म जीवन परिवर्तन हुँदैन। अब बिस्तारै खुट्टा उठाउँ, सिधा राखिदिउँ। अब शरीरलाई बटारेर गर्ने आसन गरौँ। निशाजीलाई ध्यान दिएर हेर्नु होला। अब शरीरलाई हामी बटारेर गर्ने आसनमा हामी लाग्दैछौँ। दुवै घुँडालाई अलिकति उठाइदिनुहोस् मित्र। दुवै घुँडालाई सुती सुती उठाएर एक साइडमा, दाहिने साइडमा घुँडालाई लगिदिनुहोस् र देब्रे साइडमा टाउकोलाई ल्याउनुहोस्। दाहिने साइड खुट्टा, देब्रे साइड गर्दन। गर्दनको भाग पनि बटारिन्छ, कम्मरको भाग पनि बटारिन्छ। यी आसनहरूका फाइदाहरू मैले यहाँलाई नियमित चर्चा गरिरहेको छु। आज पोजिटिभ थिङ्किङकै हामी पोजिटिभ थिङ्किङका कुरामा गरिरहेछौँ। त सकारात्मक जीवनशैली बाँच्ने मान्छेको जीवन कहिल्यै पनि उसले समाजलाई धोका दिने चरित्रको हुँदैन। न परिवारलाई धोका दिन्छ, न समाजलाई धोका दिन्छ, न आफैलाई धोका दिन्छ। मान्छे त कहिलेकाहीँ आफैसँग पनि चुक्दिन्छ नि मित्र, आफैलाई धोका दिन्छ होइन। आफैलाई धोका दिएर मान्छे सुसाइड गरिदिन्छ, आत्महत्या गरिदिन्छ, समाजसँग लड्न सक्दैन। समाजका सानातिना कुराहरूले, समाजका सानातिना झिना मसिना समस्याहरूले, समाजले दिएका सानातिना चोटहरूले, समाजले दिएका सानातिना वेदनाहरूले, आफन्तले दिएका सानातिना इत्र हुन्छन् पीडा, ठुलो पनि हुँदैन, सानातिना पीडाहरूले आत्महत्या पनि गराइदिन्छ। त्यो मित्र सकारात्मक जीवनशैलीसँग जोडिन नसक्दाको धेरै ठुलो बेफाइदा हो यो। सकारात्मक जीवनशैलीसँग जोडिनु भएन भने समाज झन्झन बिग्रिँदै जान्छ, समाज झन्झन बर्बाद हुँदै जान्छ, समाज झन्झन ध्वस्त हुँदै जान्छ। त्यसकारण गर्दा सकारात्मक जीवनशैली जोडिहाल्नुहोस्। आफूलाई पनि बचाउनुहोस्, समाजलाई पनि बचाउनुहोस्। आफूलाई पनि बचाउनुहोस्, समाजलाई पनि बचाउनुहोस्। आसनलाई चेन्ज गरौँ। बिस्तारै खुट्टा उठाउँ। अब रिल्याक्स हुँदै अर्कोपट्टि खुट्टालाई अघि दाहिने साइड गरेका थियौँ भने अब देब्रे साइडमा, गर्दनलाई त्यसको अपोजिट साइडमा। कम्मरको भाग बटारिन्छ, गर्दनको भाग बटारिन्छ, पुराका पुरा बटारिन्छ। यो आसनलाई आनन्दसँग सुती सुती गर्न सकिने आसन हो। कहिलेकाहीँ त यहाँ
सुतेर उठिसकेपछि बिहान जब राति सुत्नुहुन्छ बिहान उठ्नुहुन्छ, बिहान उठेपछि यहाँलाई चाहिँ अल्छी लाग्यो, उठ्न मन लागेन भने उठ्ने बित्तिकै यो आसन गर्दै हुन्छ मित्र। उठ्ने बित्तिकै यो आसन गरे हुन्छ, किनकि यो आसन गर्न सजिलो पनि छ, बिस्तारामा पल्टी पल्टी पनि गर्न सकिन्छ। आँखा खुल्यो, ठ्याक्कसँग आसन लिइहाल्यो। कति सजिलो छ। आँखा खुल्यो, आसन लिइहाल्यो। अब बिस्तारै सामान्य अवस्थामा फर्किनु, बिस्तारै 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 रिल्याक्स। अब हामी शरीरलाई मोडेर गर्ने आसन, अब उठौँ एकछिन, हामी बसेर 3वटा आसन गरौँ। त मित्र, अब आफूलाई बचाउने, समाजलाई बचाउने तपाईको हातमा छ, तपाईको जिम्मेवारीमा छ मित्र। आफूलाई बचाउने, समाजलाई बचाउने सबभन्दा बलियो हतियार भनेको सकारात्मक जीवनशैलीको हतियार हो। यसले त्रिपक्षीय विनलाई काम गर्छ। 3टा विनका कन्सेप्ट छ, विन विन विन। विन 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 यानी कि मैले पनि जित्नु पर्यो, मसँग संगत गर्दै गर्दा तपाईले पनि जित्नु पर्यो, र तपाई र मलाई हेरेर यो समाजले पनि यसको फाइदा लिनु पर्यो, समाजले पनि जित्नु पर्यो। त यो त्रिपक्षीय विनको लागि सकारात्मक जीवनशैली, पोजिटिभ लाइफस्टाइल सबैभन्दा उत्तम विकल्प हो। र पोजिटिभ लाइफस्टाइलमा मैले फेरि पनि भने, दिमाग पोजिटिभ बनाउन मन पोजिटिभ चाहियो, मन पोजिटिभ बनाउन इमोसन पोजिटिभ चाहियो, इमोसन पोजिटिभ बनाउन एक्टिभिटिज पोजिटिभ चाहियो, र एक्टिभिटिज पोजिटिभ बनाउनका लागि खानपान पोजिटिभ चाहियो, ध्यान पोजिटिभ चाहियो, योग पोजिटिभ चाहियो। यति गरेपछि त तपाईलाई त नेगेटिभ कसैले पनि बनाउन सक्दैन। त आउनुहोस् मित्र, अब शरीरलाई मोडेर गर्ने आसन। गहिरो श्वास तान्दै हात उठाउँ, श्वास छोड्दै बिस्तारै दाहिनेपट्टि। फिक्समा राखिदिनुहोस् आसन। आसन लिइसकेपछि शरीर चल्दैन मित्र, शरीर चलाउन मिल्दैन। बिस्तारै फर्क्यौँ, श्वास तान्दै तान्दै, र श्वास छोड्दै छोड्दै अर्कोपट्टि। कम्मर पुरै मोडिन्छ। फिक्स राखिदिउँ। गहिरो श्वास तान्दै उठौँ र श्वास छोड्दै रिल्याक्स। अब हामीले अगाडि झुकेर गर्ने आसन र पछाडि झुकेर गर्ने 2वटा आसन गर्छौँ। पहिला पछाडि झुकेर गर्ने आसन गरौँ, त्यसपछि हामी अगाडि झुकेर गर्ने आसन गर्छौँ। र पछाडि झुकेर गर्ने आसनको लागि हामी बिस्तारै उठौँ, बिस्तारै उठेर दाहिने खुट्टालाई अगाडि टेकिदिउँ मित्र। हेर्नुहोस् पोजिसन, हेर्नुहोस् दाहिने खुट्टा ठ्याक्कै अगाडि छ। यो दाहिने खुट्टा अगाडि गरेपछि नि मित्र, एकदमै बुझ्नै पर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुरा, यो छातीको भाग ठ्याक्कै घुँडासम्म आइदिन्छ। यसरी हेर्नुहोस्, तन्केर ध्यान दिनु है। हेर्नुहोस् है त मित्र, फेरि पनि म गरेर देखाउँछु एकचोटि। जहाँ जसरी खुट्टा टेक्नुभयो, यहाँ हेर्नुहोस्, जसरी खुट्टा टेक्नुभयो यो छातीलाई सर अगाडि ल्याइदिनुहोस्। यो ढाड चाहिँ भित्र जान्छ, ढाड चाहिँ पछाडिपट्टि, र दुवै हातलाई ठ्याक्क समातेर तन्काइदिनुहोस् मजाले, मजाले तन्काइदिनुहोस्। मजाले होल्ड गरिदिनुहोस् यो आसनलाई एकछिनसम्म। 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, जति सक्नुहुन्छ। ल हेर्नुहोस् मित्र, एकदम तन्काइदिनुहोस्। मजा आउँछ यो आसन गर्दाखेरि मित्र, साह्रै मजा आउँछ। खलखल पसिना आउँछ, मजा बढ्दै जान्छ।
आहा, क्या मजा आइरहेछ। मजा आइरहेछ मित्र, मजा आइरहेछ, साह्रै मजा आइरहेछ। मजाले टाइट टाइट टाइट, आसन टाइट, आसन टाइट। बिस्तारै श्वास तान्दै, श्वास छोड्दै, रिल्याक्स। अब यही आसनलाई अर्कोपट्टिबाट, अब देब्रे खुट्टा अगाडि, दाहिने खुट्टा पछाडि। देब्रे खुट्टा अगाडि आएपछि हेर्नुहोस् है छाती कसरी जान्छ। छाती सट्ट अगाडि हाल्नुहुन्छ, हेर्नुहोस्, छाती अगाडि, ढाड मजाले भित्र। दुवै हातले यसरी ल हेर्नुहोस् मित्र, पुराका पुरा। पुरै तन्काइदिनुहोस्। फिक्स गरिदिनुहोस् आसनलाई। अब गहिरो श्वास तान्दै सामान्य अवस्थामा फर्क्यौँ, रिल्याक्स। अब हामी यसैबाट अगाडि झुकेर गर्ने आसन गर्छौँ र अगाडि झुकेर गर्ने आसनको लागि आज विपरीत गर्ने आसन। टाउको तलतिर, खुट्टा मासतिर। अब हेर्नुहोस् बिस्तारै निशाजी र म अपोजिट डिरेक्सनमा बस्दैछौँ ताकि दुवै एङ्गलबाट यहाँलाई देख्न सजिलो होस् भनेर। शरीरलाई बिल्कुल स्लोली पल्टाइदिनुहोस्। हातले पिठ्युमा सपोर्ट दिनुपर्छ। हातले पिठ्युमा सपोर्ट दिएर, ध्यान दिनु होला मित्र, हातले पिठ्युमा सपोर्ट दिएर शरीरलाई बिस्तारै उठाइदिनु। खुट्टालाई 90 डिग्रीमा एकदम स्ट्रेट, न अगाडि न पछाडि, अगाडि पनि होइन पछाडि पनि होइन, बिल्कुल 90 डिग्रीमा खुट्टालाई। प्रेसर हाई भएका व्यक्तिहरूले यो आसन नगर्नु होला मित्र। मुटुका रोगले पनि नगर्नु होला, छारे रोगले नगर्नु होला, मस्तिष्कमा समस्या छ भने नगर्नु होला, नत्र यो आसन मजाले गर्न सकिन्छ। साह्रै नै फाइदाजनक आसन छ यो। अब बिस्तारै गहिरो श्वास तानेर श्वास छोड्दै बिस्तारै रिल्याक्स। शरीरलाई स्वतन्त्र छोडिदिनुहोस्, एकदम रिल्याक्स तरिकाले छोडिदिनुहोस्। रिल्याक्स तरिकाले छोडिदिनुहोस् शरीरलाई। शरीर शान्त, मन शान्त, मस्तिष्क शान्त। अब हामी बिस्तारै कोल्टी परेर बिस्तारै उठौँ, कोल्टी परेर बिस्तारै उठौँ। अब टक्कसँग जहाँ हुनुहुन्थ्यो सुरुमा पलेटी कसेर बसेको, अब तपाईँ योग गर्दै जाँदा यहाँ यता पुग्नु भयो होला, यता पुग्नु भयो होला, उता पुग्नु भयो होला, छरिनु भयो होला, अब सेन्टरमा आइपुग्नुहोस्। अब हामी प्राणायामको लागि तयारी हौँ मित्र। आज समय भ्याए पनि एउटा मुद्रा पनि यहाँलाई गराउने कोसिस गर्छु, सम्भावी मुद्रा गराउने कोसिस गर्छु। सम्भावी मुद्राले साह्रै क्रिएटिभ बनाउँछ मान्छेलाई, प्रेसरका समस्याहरू पनि ठिक पार्छ। मन धेरै चञ्चल छ भने चञ्चल मनलाई पनि नियन्त्रित गर्छ। त हामी पहिलो प्राणायाम चन्द्रभेदी आज देब्रेबाट श्वास तान्छौँ, देब्रेबाट श्वास तान्छौँ र दाहिनेबाट छोड्छौँ। मात्र देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने, देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने। सूर्यवेदीमा हामीले दाहिनेबाट तान्दै देब्रेबाट छोड्दै गर्थ्यौँ। यसले जिउलाई तताउँथ्यो भने, यहाँलाई शीतल चाहियो शरीरमा भने, कहिलेकाहीँ शरीर एकदम गर्मी भयो, शरीर तात्यो, अब शरीरमा चिस्याउनु पऱ्यो भने देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने, देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने। देब्रे र दाहिनेमा दुईवटा नाडीहरू जोडिएका हुन्छन् जसले तपाईँलाई चिसो गराउने र तातो गराउने गर्छ। विस्तृत चर्चा गर्दै गरौँला। आउनुहोस् गर्दै जाउँ। यहाँ हात राखेर देब्रेबाट तानौँ, दाहिनेबाट छोडौँ। फेरि तानौँ देब्रेबाटै,
छाती टपक्कै भरिने गरी तानौँ र दाहिनेबाट छोडौँ, तानौँ, छोडौँ, फेरि तानौँ, छोडौँ, तानौँ, छोडौँ, तान्दै जाउँ, तान्दै जाउँ, तान्दै जाउँ, अब छोड्दै जाउँ, छोड्दै जाउँ, छोड्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ मित्र, गर्दै जाउँ। मैले पहिला पनि भने श्वास भनेको प्राणवायुलाई जोगाउने उत्तम माध्यम हो। मैले योभन्दा अगाडिको क्लासमा पनि श्वासको चर्चा गरेका छु, प्राणको चर्चा गरेका छु। शरीर र प्राणलाई बलियो बनाएर मात्रै हामी जीवनभरि स्वस्थ तरिकाले बाँच्न सक्छौँ भन्ने पनि हामीले चर्चा गरिसकेका छौँ मित्र। तान्दै जाउँ, तान्दै जाउँ, बडा आनन्द आउँछ, बडा मजा आउँछ। गहिरोसँग तान्यो, गहिरोसँग छोड्यो। हेर्नुहोस् शरीर चिसो भइरहेको छ। तपाईँ आफ्नो खुट्टाहरू छाम्नुहोस्, हातहरू छाम्नुहोस्, निधारतिर छाम्नुहोस्, गर्दनतिर छाम्नुहोस्। यो गर्दै जाँदा शरीर चिसो हुँदै जान्छ। पैताला विशेष त पैताला छाम्नुहोस् मित्र, विशेष त पैताला छाम्नुहोस्। पैताला चिसो भइरहेको होला यो गर्दै जाँदा। छोड्नुहोस्। तताउन मन लाग्यो शरीरलाई भने, शरीरलाई तताउन मन लाग्यो भने फेरि दाहिनेबाट तान्ने, देब्रेबाट छोड्यो गऱ्यो भने तातिहाल्छ। फेरि अहिले हामी चिस्याउँदैछौँ। देब्रेबाट तान्ने, दाहिनेबाट छोड्ने। त मित्र आउनुहोस्, अब हामी अर्को प्राणायामको लागि तयारी हौँ। हामीले चन्द्रवेदी गऱ्यौँ। अब हामी एकछिन गहिरो गहिरो श्वास लिउँ, गहिरो गहिरो श्वास छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ। अब नाकबाट तानेर छाती पुरा भर्ने र मुखबाट पुरै फालिदिने। हेर्नुहोस् मित्र, नाकबाट एउटा डेमो, नाकबाट भर्ने गरी तान्छौँ र मुखबाट खाली हुने गरी पुरै खाली गरिदिन्छौँ, पेटलाई खबिलो हुने गरी। सुरु गरौँ। नाकबाट तानौँ गहिरो, तानेर छाती पुरा भर्ने, पेट पुरै खाली गरिदिने। पुरै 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 छाती भरिने गरी तानौँ। अब तान्यो, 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 तान्यो। अझ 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 गहिरो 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 गहिरो, कमान कमान कमान। छाती भरिदिनुहोस्, भरिदिनुहोस् पुरै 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 र खाली गरिदिनुहोस्। अझ यो सासलाई सूक्ष्म रूपमा बुझ्ने हो भने मित्र, यो सास हाम्रो शरीरको प्रत्येक तेन्द्रामा, प्रत्येक कुना काप्चाका सिस्टमहरूसँग लुकेको छ। तपाईलाई दीर्घजीवी मात्रै होइन, श्वासले तपाईको आध्यात्मिक बाटोको जागरण पनि गर्छ। श्वासले शान्तिको यात्रामा पनि लान्छ। श्वासले समृद्धिको यात्रामा पनि लान्छ। श्वासले स्वास्थ्य, शान्ति, समृद्धि, आनन्द, हरेक प्रगतिसँग श्वास जोडिएको हुन्छ। 21 दिन, मात्र 21 दिन यो श्वास क्रिया गरेर हेर्नुहोस् त मित्र, 100% म लेखेर दिन्छु। यदि श्वाससँग जोडिएपछि तपाईँको जीवनमा तपाईँले अधिकांश परिवर्तन पाउनु भएन भने यो चिजलाई नोट गरेर राख्नुहोस्, हाइलाइट गरेर राख्नुहोस्। म मिडिया पेसा र योग पेसा नै छोडिदिन्छु ल। श्वाससँग जोडिएपछि तपाईँको जीवनमा परिवर्तन आएन भने एकजना मान्छेले बताइदिनुहोस् कि श्वास क्रियासँग जोडिएर मेरो जीवनमा स्वास्थ्य पनि परिवर्तन भएन, समृद्धि पनि भएन, शान्ति पनि आएन, खुसी पनि आएन, आनन्द पनि आएन। ल भनिदिनुहोस् त एकजनाले। किनकि श्वास त्यति वैज्ञानिक छ, म 100% खुलेर भन्न सक्छु, त्यति वैज्ञानिक छ श्वास क्रिया। वैज्ञानिक नभएको भए त म कन्फिडेन्टली त यसरी भन्न सक्थिनँ। एक्सपेरिमेन्ट अनुभव पनि छ फेरि श्वासको मसँग मात्र होइन, करोडौं व्यक्तिसँग यसको अनुभव छ। तान्दै गरौँ, तानौँ तानौँ तानौँ,
छोडौँ छोडौँ। त मित्र अब हामी पालो भएको छ भस्त्रिकाको। अब एकैछिन भस्त्रिका गरौँ। 1 सेकेन्डमा एकचोटि फाल्दै जाउँ। 21 दिन एक्सपेरिमेन्ट गर्नुहोस् है, मलाई यो पेसाबाट निकाल्नु छ यहाँहरूले। 21 दिन गरेर, कम्तीमा 21 दिन गरेर मेरो जीवनमा कुनै पनि परिवर्तन आएन सिमनजी, अब यो पेसा छोड्नुहोस् भन्नुपर्ने छ यहाँले। यो चुनौती छ यहाँहरूलाई। 21 दिन गर्नुहोस्, या त फल पाउनुहुन्छ, या त मलाई तपाईँले चुनौती दिन सक्नुहुन्छ, या त यसको रिजल्ट तपाईँले साक्षात रूपमा देख्नुहुन्छ आफ्नै आँखा अगाडि। गर्दै जानुहोस् 1 सेकेन्डमा एकचोटि। मजा आउँछ मित्र। गर्दै जानुहोस्। रिल्याक्स। गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। अब अलिक फास्टमा 1 सेकेन्डमा 2 चोटि हातलाई बल दिएर बल दिँदै जानुहोस्, बल दिँदै जानुहोस्, बिल्कुल बल दिँदै जानुहोस्। मैले फेरि पनि भन्छु यहाँलाई, श्वाससँग जोडिएपछि यहाँको जीवनमा आमूल परिवर्तन आउँछ। यो वैज्ञानिक रूपमा प्रमाणित भइसकेको कुरा हो र लाखौं करोडौं व्यक्तिहरूले यसको एक्सपेरिमेन्ट सेयर गरिसकेका छन्। र श्वाससँग जोडिएपछि तपाईँको जीवनका शान्ति, शान्ति मात्र होइन, समृद्धि, समृद्धि मात्र होइन, स्वास्थ्य, हर चीजमा परिवर्तन दिन प्रतिदिन। आजभन्दा भोलि राम्रो जीवन, भोलिभन्दा पर्सि राम्रो जीवन, पर्सिभन्दा निकै पर्सि राम्रो जीवन, दिन प्रतिदिन तपाईँको जीवन राम्रो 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 राम्रो। यसै गरी सास बढाउनुहोस्, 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 बढाउनुहोस् र मनमा नै फिल गर्नुहोस् राम्रो भइरहेछ अब जीवन, राम्रो भइरहेछ जीवन, राम्रो भइरहेछ जीवन। Go fast. रिल्याक्स। हामीले त यहाँलाई 1 घन्टामा धेरै चिजका थोरै नमुनाहरू देखाउँछौँ। यो चिजलाई विस्तृत रूपमा घरमा तपाईँले यो भिडियो मोटिभेसन नेपाल युट्युब च्यानलबाट पनि आउँछ। मोटिभेसन नेपाल युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रमलाई पच गरी प्रत्येक आसनलाई निहालेर, प्रत्येक प्राणायामलाई निहालेर, प्रत्येक मुद्रालाई निहालेर पच गरी युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ। डिटेल्समा तपाईँले फलो गर्न सक्नुहुन्छ। हामी सँगै यो यात्रामा सहभागी हुनुभयो। एकैछिन अब हामी 15 सेकेन्ड 30 सेकेन्ड जति थोरै एउटा साम्भाव्य मुद्राको डेमो देखाउँछौँ यहाँलाई। साम्भाव्य मुद्रा नियमित रूपमा गर्नुभयो भने क्रिएटिभिटी पावर बढाइदिन्छ, प्रेसर ब्यालेन्स गरिदिन्छ, रगतका समस्याहरू ठिक गरिदिन्छ, टाउकोका समस्याहरू ठिक गरिदिन्छ, मस्तिष्कका समस्याहरू ठिक गर्छ। दुवै आँखाले नाकको टुप्पोमा बिल्कुल होइन, नाकको साम्भाव्य मुद्रामा हामी निधारमा हेरौँ। दुवै आँखाले निधारको केन्द्रबिन्दुमा, तेस्रो नेत्रमा यहाँ ठ्याक्कै सेन्टर पोइन्टमा हेरिराखौँ। यो हाम्रो यो बिन्दु भनेको नि मित्र शरीरको फ्युज हो। जसरी हामी लाइन कनेक्सन इलेक्ट्रिसिटीको फ्युज जोड्छौँ, फ्युज उड्यो भने बत्ती पुरै ध्वस्त हुन्छ, त्यसै गरी हाम्रो यहाँको फ्युज उड्यो भने लाइफ ध्वस्त, पागल सरह भइन्छ, हामी बौला सरह भइन्छ, केही याद रहँदैन, केही गरिरहेको थाहा छैन। फ्युज उडेको मान्छे, फ्युज यहाँ हुन्छ। यो फ्युजलाई बलियो बनाउनको लागि यो मुद्रा एकदमै बलियो छ। यहाँ ध्यान दिएर हेर्नुहोस् ताकि कहिले पागल बन्नु नपरोस्। एकैछिन आफूलाई पागल बनाइदिउँ त। हेर्नुहोस् त, अनुहार पनि पागल जस्तो देखिरहेछ। 5 मिनट पागल भइदिनुहोस्, जिन्दगीभरि पागल हुनु पर्दैन मित्र। दिनको 5 मिनट मात्र पागल भइदिनुहोस् त बन्द कोठामा, बाँचुन्जेल पागल हुनु पर्दैन। हेरिदिनुहोस् बिल्कुल सेन्टरमा, बिचको भागमा पोल्न थाल्छ, भतततततततततत पोल्न थाल्छ, झमझम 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 गर्न थाल्छ।
दुख्न थाल्छ, या दुख्न थाल्छ, दुख्न दिनुहोस्। फ्युजलाई बलियो बनाइरहेछ भन्नुहोस् शरीरको। अब यसलाई तपाईँले आफ्नो तरिका अनुसार गर्दै जानु होला। अब बिस्तारै सामान्य रूपमा आँखालाई ल्याइदिउँ र हातले बिस्तारै आँखालाई मुसार्दै बिस्तारै आँखा खोलौँ। एकचोटि गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। त्यभित्र आजको योग सत्र, आजको ध्यान सत्रमा पनि तपाईँ हामीसँग सहभागी भइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ। आजको कार्यक्रमबाट पोजिटिभ थिङ्किङमा रहेर, सकारात्मक जीवनशैलीमा रहेर यहाँले के सिक्नुभयो त हामीलाई पेज लाइभबाट हेरिरहनु भएछ भने पेजमै कमेन्ट बक्समा के सिकेँ भनेर लेखिदिनु होला, के बुझेँ भनेर लेखिदिनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने युट्युबकै कमेन्ट बक्समा पनि के सिक्नुभयो लेखिदिनु होला। टेलिभिजनमा हेर्नु भएको छ भने टेलिभिजनमै पनि तपाईँले फोन सम्पर्क गरेर अथवा इमेलबाट विभिन्न माध्यमबाट तपाईँले सिकेका कुरा, तपाईँले बुझेका कुरा, जानेका कुराहरू सेयर गरिदिनु होला। तपाईँका अनुभवहरू आफैले तपाईँले बोलेर फेसबुकका स्ट्याटसहरूमा अथवा रेकर्ड गरेर पनि फेसबुकमा पोस्ट गरिदिनु होला कि यो कार्यक्रम हेल्थ एन्ड लाइफ हेरेर तपाईँको जीवनमा के परिवर्तन आएको छ, स्वास्थ्यमा के परिवर्तन आएको छ, शान्तिमा, समृद्धिमा, तपाईँको मानसिकतामा, हरेक कुरामा आएको परिवर्तनहरू सेयर गरिदिनु होला। यही अनुरोध गर्दछु। र यतिन्जेल हामीसँग सँगै योग गर्ने तपाईँ सम्पूर्ण दर्शक मित्रहरूलाई धन्यवाद। क्यामेरामा रहेर साथ दिनुभएका मित्रहरूलाई धन्यवाद। प्रविधिमा रहेर साथ दिनुभएका मित्रहरूलाई धन्यवाद। र आजको लागि हामी यो कार्यक्रमबाट निर्देशक मुस्कान ढकालज्यूसहित साथी निशा श्रेष्ठ र म सिमोन नेउपाने बिदा चाहन्छु। भोलि फेरि बिहान 6 बजे यहाँसँग भेटघाट हुनेछ। यहाँको दिन शुभ रहोस्, जय होस्, मङ्गल होस्। नमस्कार।